अहिले धेरै मान्छेहरूको समस्या छ श्रीमान श्रीमतीको सम्बन्धलाई लिएर। मसँग पनि धेरै मान्छेहरू आउनुहुन्छ कि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भएन, सर हजुरले सम्झाइदिनु पर्यो, अथवा के हो मेसो पाइरहेको छैनौँ, जिन्दगी एकदमै निरस भइरहेको छ भन्नुहुन्छ। सबैभन्दा पहिला म के भन्छु भने श्रीमान या श्रीमती दुई चिज छ त्यहाँनिर, त्यो दुई चिज एक हुनको लागि सबभन्दा पहिला त हामीले अरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। हामीले मैले मात्र भनेको ठिक हो, मैले भनेको, मैले देखेको, मैले बुझेको मात्र सबै सही हो भन्न थाल्यौँ भने अरूको मौलिकपन मर्छ, त्यहाँनिर प्रेम मर्छ। त्यही भएर म प्रेमको परिभाषाको सन्दर्भमा के भन्छु भने जो व्यक्ति ऊ जस्तो छ त्यस्तै रूपमा मैले समग्रताको रूपमा स्वीकारेँ भने त्यसलाई प्रेम भनिन्छ। प्रेममा बदलाउने कुरा हुँदैन, प्रेममा बदलिने कुरा हुँदैन। ऊ जस्तो छ दुरुस्त चुस्त त्यस्तै नै रूपमा मैले स्वीकारेँ भने, उसको अस्तित्वलाई मैले स्वीकारेँ भने त्यसलाई प्रेम भन्न सकिन्छ। बरु प्रेमको कारणले रूपान्तरण हुने बिल्कुल फरक कुरा हो। धेरैजना मान्छे प्रेमको कारणले रूपान्तरित भएको छ, बरु मैले केही सुधार्नु पर्ने हो कि, मेमा केही कमजोरी छ कि भने बरु उहाँहरू आएर सोध्न सक्नुहुन्छ। तर सबभन्दा पहिला त हामीले प्रेम अर्थात् उहाँको अस्तित्वलाई हामीले स्वीकार गर्नुपर्छ। र हामी प्रायः हामी के भन्छौँ भने अर्काको कमजोरीलाई हामी खोट्याउने अथवा कोट्याउने अथवा देखाउने एक्सपोज गर्ने काम गर्छौँ, जुम गर्ने काम गर्छौँ। जसरी हाम्रो आफ्नो फोटो हेर्छौँ जुम गरिकन, त्यसरी नै कसैको सानो अवगुणलाई हामीले धेरै ठुलो रूपमा देखाउने काम गर्छौँ। वास्तवमा त्यो अवगुण भन्ने हुँदैन। कोही मान्छेको धेरै बोल्ने त्यो कमजोरी होइन, उसको विशेषता हुनसक्छ। कोही मान्छे कम बोल्ने उसको कमजोरी होइन, विशेषता हुनसक्छ। हामीले कोही कुरालाई विशेषताको रूपमा लिदियौँ भने, जस्तै हाम्रो हस्बेन्ड र वाइफको हो, कुनै पनि बानी तपाईँलाई मन परिरहेको छैन भन्नुको मतलब तपाईँले स्वीकारिराख्नु भएको छैन, तपाईँले तपाईँ जस्तो बनोस् चाहनुहुन्छ। यो संसारमा सबैजना तपाईँ जस्तै भन्यो भने यो संसार कति निरस हुन्छ होला। बगैँचामा फुलहरू हेर्नुहोस् त, सबै फुल एउटै मात्र सयपत्री मात्र भयो भने त्यति त्यो बगैँचा त्यति रमाइलो नहुनसक्छ। त्यहाँनिर सप्तरङ्गी फुलहरू, त्यहाँ विभिन्न खालको हरियो निलो पहेँलो विभिन्न फुलहरूको सुवास पनि त्यो बगैँचामा छ भने कति प्रिय हुन्छ होला। त सबैभन्दा पहिलो समस्या के हो भने आफ्नो अस्तित्वलाई बाहेक अर्काको अस्तित्वलाई स्वीकार गर्न नसक्नु। त्यो भनेको आफू सानो बन्न खोज्नु, आफू जस्तै बन्न खोज्नु। कतिपय मान्छेले भन्नुहुन्छ मेरो श्रीमानले मेरो फिलिङ बुझ्न सकेन, मेरो श्रीमतीले मेरो फिलिङ बुझ्न सकेन। म यहाँले सोध्न चाहन्छु तपाईँको फिलिङको साइज कत्रो छ, तपाईँको फिलिङको वेट कत्रो छ, तपाईँको फिलिङको हाइट कत्रो छ, तपाईँको फिलिङको तापक्रम कस्तो छ, के फिलिङको कुनै साइज हुन्छ, हाइट हुन्छ, वेट हुन्छ? जुन कुरा अनस्पेसिफिक छ, अनक्लियर छ, त्यो कुराको लागि हामी लडिरहेको हुन्छौँ। सिङ्गो मान्छेको जीवन यही अनस्पेसिफिक अनक्लियर कुरामा लडिरहेको छौँ। मेरो फिलिङ बुझेन, जिन्दगी मलाई कति नमिठो लागिरहेको छ, मेरो त मनको इच्छै बुझेन। तपाईँले इच्छा बुझेन भनेर कम्प्लेन गर्नुभन्दा मलाई यो कुरा चाहियो है मेरो बुढा, मलाई यो कुरा चाहियो मेरो बुढी भनेर स्पेसिफिक रूपमा क्लियर रूपमा राखिदिनु भयो भने कहाँनिर समस्या हुन्छ। धेरै प्राय मसँगको कुराकानी गर्दै क्रममा मेरो हस्बेन्डले मलाई बुझ्न सक्नु भएन, मेरो फिलिङ बुझ्न सकेन। वास्तवमा फिलिङ के हो? यदि तपाईँले तपाईँको श्रीमतीले तपाईँलाई मेरो फिलिङ बुझ्न सकिरहेको छैन भन्यो भने तपाईँ एउटा प्रयोग गर्नुहोस्। तपाईँले एक्ज्याक्टली कसरी भन्न सक्नुहुन्छ कि तिम्रो कुन फिलिङ मैले बुझ्न सकिनँ? ल प्रश्न गर्नुहोस्। तपाईँको श्रीमानले तपाईँले भन्दैछ कि तिमीले मेरो फिलिङ बुझ्न सकेन, तपाईँ भन्नुहोस् कि एक्ज्याक्टली तिम्रो कस्तो फिलिङ हो मैले बुझ्न सकिनँ भन्यो भने तपाईँले मलाई फिलिङ बुझ्नुभएको भए अस्ति मलाई बर्थडेमा किन विस गर्नु भएन, तपाईँले मेरो फिलिङ बुझ्नुभएको भए मलाई अस्ति एउटा गिफ्ट हालिदिन्छु भने खोइ हालिदिनु भएको। यहाँनिर फिलिङको कुरा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो भित्रको इच्छाको लागि रहेछ। यदि हामीले इच्छा जे छ पिन पोइन्टेड रूपमा हामीले राखिदियौँ भने त्यहाँनिर हामी अनस्पेसिफिक अनक्लियरको एउटा चपेटामा हामी पर्दैनौँ। अधिकांश मान्छे यही नै, मलाई बुझ्न सकेन, मैले उसलाई बुझ्न सकिनँ, यस्तो कुराले हामी अल्झिरहेको हुन्छौँ। दोस्रो बुझ्नै पर्ने कुरा, श्रीमान र श्रीमती फरक फरक घरबाट आएको हुन्छ। हामीले बिहे गरेपछि मात्र दुईवटा व्यक्ति मात्र होइन, दुईवटा संस्कारसँगको मिलन पनि हो। यहाँ दुईवटा संस्कारलाई भेट्नु सामान्य कुरा होइन। अझ भनौँ, श्रीमती कुन ठाउँबाट आइरहेको छ, श्रीमान कुन ठाउँबाट आइरहेको छ, यहाँ तिनवटा कुरा मेजर कुरा बुझ्नुपर्छ। जस्तै हामीले विगतमा रहेको पीडादायक घटनाहरू के छन् त, तपाईँले जीवनमा सङ्घालेको तपाईँको रेफरेन्सहरू के छन्, तपाईँले कसरी त्यो घटनालाई इन्टरप्रेट गर्दै हुनुहुन्छ, त्यो कुराले तपाईँको एउटा संस्कार बनिरहेको हुन्छ। विगतमा रहेको पीडादायी घटना, तपाईँले विगतमा राखेको केही रेफरेन्सेसहरू, समाजले दिएको,
र त्यसलाई तपाईले कसरी इन्टरप्रिटेशन गर्नुहुन्छ त्यसले तपाईमा एउटा संस्कार बनेको हुन्छ अब त्यो संस्कारलाई बुझेर तपाईले जीवन जिउने बेलामा अब श्रीमान कुन संस्कारबाट आएको होला उहाँको पनि पीडादायक घटना फरक होला उहाँले पनि रेफरेन्सेसहरू उठाइराख्नु भएको होला उहाँले लाइफलाई इन्टरप्रेट गरिराख्नु भएको होला हुनसक्छ उहाँले बिरालोलाई बाटो काट्नुलाई अलक्षिण भन्नु राख्नु भएको होला तपाईँले बिरालोलाई बाटो काट्नुलाई लक्षिण भन्नु खोज्नु भएको होला कसैले खाली गाग्रो बोक्दाखेरि अलक्षिण भन्न सक्ला ब्याटलक कसैले खाली गाग्रो बोक्दाखेरि गुडलक भन्न सक्नुहुन्छ यो सबै तपाईँको इन्टरप्रिटेसनको कारण त्यस कारणले यहाँनिर दुईवटा इन्टरप्रिटेसन नमिल्दाखेरि एउटा प्रेम त्यहाँनिर मर्छ त्यही भएर हामीले एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने र आफूभित्रको जुन रेफरेन्सेसहरू मैले केलाई उठाइरहेको छु त त्यो आधारले हामीले अगाडि जीवन जिउने यसको लागि एउटा म तपाईँलाई ट्रिक बताउन गइरहेको छु यदि तपाईँले कुनै पनि कुराहरू आयो तपाईँको मनमा तपाईँको श्रीमतीले केही भन्नुभयो के हो तपाईँ त टाइममा आउँदै आउनुहुन्न यस्तो तालले तपाईँको जीवन सफल हुनुहुन्न या तपाईँले म जीवनमा केही गर्न सक्दिनँ लाग्छ भने तपाईँले आफूलाई हेर्नुहोस् सोध्नुहोस् प्रश्न कि यो शब्द यो वाक्य युनिभर्सल ट्रुथ हो कि म टाइममा आउन नसक्दैमा मेरो जीवन बर्बाद हुन्छ भने कि ध्रुव सत्य कुरा हो मलाई त लाग्दैन ध्रुव सत्य भनेको त मान्छे जन्मेपछि मर्छ पूर्वबाट सूर्य उदाउँछ होइन यी कुराहरू हो त भनेपछि मैले समयमा घर आइनँ भने म राम्रो प्रगति गर्दिनँ कि यो ध्रुव सत्य कुरा हुनसक्छ पक्कै पनि हुन सक्दैन दोस्रो कुरा यो कुरालाई मैले दोहोऱ्याइरहेँ भने जीवनमा मलाई फाइदा मिल्छ कि दुःख पक्कै पनि हामी युनिभर्सल ट्रुथ नभएको कुरालाई जीवनमा हामी अगाडि बढाउँदै गयो भने यसले हामीलाई पक्कै पनि फाइदा मिल्दैन मिल्दैन भने यसलाई मैले के कुराले दोहोऱ्याउन सक्छु भने मेरो जीवनमा म राम्रो गरिरहेको छु मेरो जीवनमा म समृद्धितिर गइरहेको छु यही कुरालाई हामीले जीवनमा अवलम्बन गर्ने हो भने पक्कै पनि हाम्रो जीवन राम्रो हुन्छ किनकि हामीलाई आइरहेको हरेक फिलिङ त्यो मेरो जीवनको आफ्नो धारणा हो डिस्टोर्सन हो या समाजले दिएको रिफरेन्सेस हो या मैले गलत तरिकाले गरेको इन्टरप्रिटेसन हो त्यो रियालिटी नहुनसक्छ त्यही भएर त्यो रियालिटी हो कि होइन चेक गर्नको लागि यही नै फर्मुला लगाउनुहोस् कि युनिभर्सल ट्रुथ हो मैले राम्रोसँग काम गर्न सकिनँ त्यही भएर मेरो प्रगति भने कि युनिभर्सल ट्रुथ हो होइन भने त्यो कुरामा हामी किन अल्झिरहेको छौँ अधिकांश समयमा हामी युनिभर्सल ट्रुथ बिनाको कुरालाई जीवनमा ट्रुथ बनाउन खोजिरहेको हुन्छौँ यो कुरालाई पनि हामीले अवलम्बन गर्न जरुरी छ र जब कुनै पनि घटना भयो परिवारमा विभिन्न कुराहरू भइरहन सक्छ त्यसलाई हामी क्षमा दिन सिक्नुपर्छ क्षमा दिनु करुणा गर्नु भनेको एकदम ठुलो कुरा हो तपाईँ याद गर्नुहोस् तपाईँ दिनभरि श्रीमतीसँग लड्नुभयो झगडा गर्नुभयो तपाईँको शरीरको इनर्जी लेभल के हुन्छ पक्कै पनि इनर्जी लेभल राम्रो हुँदैन होला पश्चाताप मात्र लाग्छ होला चिन्ता गरेर रिसाएर झगडा गरेर हाम्रो इनर्जी लेभल पक्कै पनि राम्रो हुँदैन इनर्जीलाई घटाउने सन्दर्भमा कुनै पनि कुरा जायज हुँदैन त्यही भएर तपाईँले आफूले आफ्नो इनर्जीलाई पनि बचाउनुहोस् र घर परिवारको इनर्जीलाई पनि बचाउनुहोस् त्यही कारण यो असल सम्बन्ध असल दाम्पत्य जीवनको सिक्रेट भनेको यही हो माफी माग्न पनि सकौँ आदर सम्मान पनि गरौँ एकले अर्कोको अस्तित्वलाई सम्मान गरौँ राम्रो कुरा के लाग्छ श्रीमतीलाई राम्रो कुरा के लाग्छ त्यो कुरालाई हामीले महत्त्व दिउँ मलाई के राम्रो लाग्छ त्यो कुरालाई श्रीमतीलाई पनि बताउँ र यो कुरा हामीले अगाडि बढ्दै जाने क्रममा हाम्रो बच्चाले पनि सिक्छ त्यही संस्कार भोलि बच्चामा पनि जान्छ र त्यसले गर्दा हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध मात्र होइन बच्चाको सम्म हाम्रो सन्ततिको सम्म पनि एउटा राम्रो समृद्धिपूर्वक सफलपूर्वक जीवन बन्दछ मैले यही नै भने यहाँलाई धेरै धेरै धन्यवाद